तीनटा भनेको म्याक्रोमोलिक्युल्स हो, ठुलठुलो हुन्छ। त्यसपछि हामीले सानो सानो चीज पनि खान्छौँ, मिनरल खान्छौँ, भिटामिन खान्छौँ अनि वाटर खान्छौँ। यो 6वटा चीजलाई मिलाएर खानुलाई हामी ब्यालेन्स डाइट भन्छौँ। सिम्पल फन्डा छ, यसमा धेरै कुरा छैन। न्युट्रिसन भन्ने टपिक हामी छुट्टै कुरा गर्छौँ, आज हामी डाइजेसनको मात्र कुरा गर्छौँ। डाइजेसन भनेको भन्दा कम्प्लेक्स फुड मेटेरियललाई सिम्पल र डिफ्युजिबल फर्ममा कन्भर्ट गर्नु भनेको डाइजेसन भनेको तिम्रो मिनरललाई डाइजेस्ट हुनु पर्दैन, भिटामिनलाई डाइजेस्ट हुनु पर्दैन, वाटर डाइजेस्ट हुनु पर्दैन। यो फ्रगको होइन कि मान्छेको बाबु है, फ्रगको होइन यो मान्छेको भन्दैछु मैले फेरि। ल यो कार्बोहाइड्रेट, प्रोटिन र यो फ्याट, यो तीनटा चीजलाई तिमीले डाइजेस्ट गर्नुपर्छ, किनभने यो ठुल्ठुलो मलिक्युल हुन्छ अनि ठुलो मलिक्युलहरू एब्जर्ब हुन सक्दैन। डाइजेसन किन भएको भन्दा टु गेट एब्जर्ब्ड इन योर बडी, तिम्रो शरीरमा लाग्नको लागि डाइजेस्ट हुन पर्यो। अनि जति चीज एब्जर्ब हुन्छ त्यो टिस्युमा गएर के हुन्छ, एसिमिलेसन हुन्छ। त्यसपछि नचाहिने अनि बाँकी रहेका चीजहरू शरीरबाट एक्सक्रिसन हुन्छ एज अ फिसेस। यो आचीलाई अलि राम्रो भाषामा फिसेस भनिदो रहेछ है। अनि यो दिशा गर्ने प्रोसेसलाई त्यसले भनिन्छ डेफिकेसन। दिशा गर्ने प्रोसेसलाई त्यही भएर के भनिन्छ, डेफिकेसन है। ल अब कुरा गरौँ डाइजेस्टिभ ट्र्याक्टमा के पर्छ त। ल हेर, स्टार्ट कहाँबाट भयो, माउथबाट भयो। एसिमिलेसन भनेको टिस्युले युज गर्ने हो क्या, त्यसलाई है युज गर्ने। ल माउथबाट सुरु भयो अनि यो माउथबाट कहाँ पुग्छ, ठ्याक्क मुखको पछाडि भएको यो फ्यारिङ्सलाई भनिन्छ ओरोफ्यारिङ्स। फ्यारिङ्स 3 किसिमको हुन्छ, तिमीहरूलाई थाहा छ। नाकको पछाडि नेजोफ्यारिङ्स, मुखको पछाडि ओरोफ्यारिङ्स अनि ल्यारिङ्सको पछाडि ल्यारिङ्गोफ्यारिङ्स हो। अहिले तिमीले के बुझ्न पर्यो, मुखको पछाडि के छ, ओरोफ्यारिङ्स। अनि तिमीले खाएको खानेकुरा मुखबाट कहाँ जान्छ, ओरोफ्यारिङ्समा। ओरोफ्यारिङ्सबाट खानेकुरा माथि नेजोफ्यारिङ्समा जान हुँदैन। फेरि तिमीले यहाँबाट खाना खान्छौ अनि नेजोफ्यारिङ्सबाट फेरि नाकबाट खाना बाहिर निक्ल्यो भने त मजा भएन। तिमीहरूको मेसेज हेर्दाखेरि म दङ्ग पर्छु। सर सँगसँगै ऱ्याबिटको नि पढ्ने हो भन्दैछु त, कति एउटै कुरा कतिचोटि भन्नुपर्छ तिमीहरूलाई, तिमीहरू सुन्दैनौ कि? कसरी पढाउने भन्ने कुरा त मैले पढाउँछु अनि पढाइसकेपछि बल्ल तिमीहरूले सर यस्तो भएन उस्तो भएन चाहिँ त्यो फिडब्याक दिने कुरा त्यो हो नि त। अनि अहिले नै सर यसरी पढाउनु, यस्तो गरौँ, त्यस्तो, त्यसरी त्यो भन्न जरुरी छैन नि है। ल के पढाइरहेको छु त्यो कुरा हेर तिमीले है, अनि त्यसपछि बल्ल कुरा गर क्या। यस्तो पाराले भ्याइँदैन, 2 घण्टामा जति भ्याइन्छ म फेरि छोडिदिन्छु त्यतिमै है। ऱ्याबिट र ह्युमन सँगै पढ्ने हो के नानी हो कि बाबु हो? नानी हो। ल पहिला पढ्न त देऊ, पढाउन त देऊ। ल अब यता हेर, एसएमएस इग्नोर गर्यो भने फेरि रिप्लाई गरेन भन्छन्, अनि एसएमएसको अलिअलि रिप्लाई त गरिदिनु पर्यो, तर यस्तो यस्तो मेसेजहरू नगर है। ल अब यता ध्यान देऊ, माउथको पछाडि के हुन्छ, ओरोफ्यारिङ्स। तिमीले खाना खाएपछि माउथबाट कहाँ जान्छ, ओरोफ्यारिङ्समा गयो। ओरोफ्यारिङ्सबाट खानेकुरा पक्कै पनि माथि नेजोफ्यारिङ्सतिर जान हुँदैन, नत्र फेरि नाकबाट खाना आउँछ, खाएको काम भएन भनेपछि नेजोफ्यारिङ्सलाई बन्द गर्नको लागि तिमीले मुख गर्दाखेरि देखिने एउटा तुन्द्रुङ्ग झुन्डेको चिज हुन्छ, एन्ड द्याट इज कल्ड युभुला। यो युभुलाले तिम्रो माथिको नेजोफ्यारिङ्सलाई बन्द गरिदिन्छ। अब खानेकुरा कहाँ जानु पर्यो, तल झर्नु पर्यो। अब खानेकुरा तल झर्छ र ओरोफ्यारिङ्सको सिधा तल हुन्छ ल्यारिङ्गोफ्यारिङ्स। तर हामीलाई थाहा छ ल्यारिङ्गोफ्यारिङ्सको अगाडि ल्यारिङ्स हुन्छ, अनि ल्यारिङ्समा पनि त ओपनिङ हुन्छ नि त, त्यसैले खानेकुरा फेरि ल्यारिङ्सतिर जान हुँदैन। खानेकुरा ल्यारिङ्सतिर गयो भने त फेरि लङ्समा जान्छ अनि मान्छेलाई सर्किन्छ अनि मर्छ। त्यसैले यो बेलामा के हुनु पर्यो, यो ल्यारिङ्सको टपमा एउटा लिफ लाइक स्ट्रक्चर हुन्छ, एन्ड द्याट इज कल्ड एपिग्लोटिस। यो एपिग्लोटिसले ल्यारिङ्सको ओपनिङ विच इज कल्ड ग्लोटिसलाई के गर्नुपर्छ, बन्द गर्नुपर्छ। माथि कसले बन्द गर्यो, युभुलाले। तल कसले बन्द गर्यो, एपिग्लोटिसले। खानेकुरा के भयो, माथि माउथबाट सिधा ओरोफ्यारिङ्समा अनि ओरोफ्यारिङ्सबाट
ल्यारिङ्गोफ्यारिङ्स हुँदै इसोफेगसमा गएर खानेकुरा यसरी जाँदो रहेछ। यो जति माथि युबुलादेखि तल इपिग्लोटिससम्म फैलिएको मुखको पछाडि भएको दिस पार्ट इज कल्ड ओरोफ्यारिङ्स। यसलाई के भन्ने? ओरोफ्यारिङ्स। अनि यतापट्टि ल्यारिङ्समा भएको ओपनिङ चाहिँ ग्लटिस हो, त्यसपछि यतापट्टि इसोफेगसमा भएको ओपनिङ चाहिँ गल्लेट हो। है सिम्पल छ, फन्डा त्यस्तो गाह्रो छैन। ल अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के रहेछ भन्दा यो युबुला भन्दा माथि चाहिँ तिम्रो के छ? न्याजोफ्यारिङ्स छ। इपिग्लोटिस भन्दा तल तिम्रो ल्यारिङ्स छ अनि ल्यारिङ्सको ठ्याक्कै पछाडि तिम्रो ल्यारिङ्गोफ्यारिङ्स छ। यो रेस्पिरेटरी सिस्टममा पनि पढेको हुन्छ, त्यसले म अब डिटेलमा गइन, मैले जस्ट माउथको मात्र कुरा गरिरहेको छु। भनेपछि के भयो? माउथबाट खानेकुरा कहाँ गयो? ओरोफ्यारिङ्स। ओरोफ्यारिङ्सबाट कहाँ जान्छ? ल्यारिङ्गोफ्यारिङ्स। ल्यारिङ्गोफ्यारिङ्सबाट कहाँ जान्छ? इसोफेगस। इसोफेगसबाट कहाँ जान्छ? स्टोमक। स्टोमकबाट स्मल इन्टेस्टाइनमा जान्छ, स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइनमा जान्छ अनि लार्ज इन्टेस्टाइनमा लास्टमा हुन्छ रेक्टम अनि सानो प्वाल हुन्छ एनस अनि एनसबाट मुखबाट खायो, दाहिने हातले काम सुरु गर्यो, यहाँ आइपुगेपछि देब्रे हातले काम खत्तम गर्यो। भेरी भेरी सिम्पल सिस्टम। इसोफेगस र इसोफेगस एउटै हो, स्पेलिङ मात्र फरक हो। इसोफेगस भनेर ओइसोफेगस भन्नु एउटै कुरा हो। ल यो भयो डाइजेस्टिभ ट्र्याक्ट। यो बाहेक अरु चिजहरु पनि छ तिम्रो डाइजेस्टिभ सिस्टममा जसले तिमीलाई हेल्प गर्छ। माउथदेखि एनससम्म सिधै जुन बाटो छ त्यो भनेको चाहिँ के हो भन्दा माउथदेखि एनससम्म सिधै तलको बाटो भनेको चाहिँ डाइजेस्टिभ ट्र्याक्ट हो। त्यो चाहिँ डाइजेस्टिभ ट्र्याक्ट हो अनि यसको साइडमा कुनै चीजहरु छ जसले डाइजेसनमा हेल्प गर्छ भने दैट इज कल्ड एक्सेसरी अर्गान। दैट इज कल्ड एक्सेसरी अर्गान्स। जस्तै के हुन सक्छ? मुखमा सलाइभा बनाउनको लागि सलिभरी ग्ल्यान्ड हुन्छ। टिथ त बाटोमै छ, त्यसैले ठ्याक्कै एक्सेसरी भनिरहन पर्दैन। टिथ टङहरु त मुखमै छ। सलिभरी ग्ल्यान्ड त मुखभन्दा बाहिर छ नि त। ल हेर न यहाँ, ल हेरे सलिभरी ग्ल्यान्ड यहाँ छ हो। लिभर हेर त बाटो भन्दा कता हो टाढा छ अनि प्याङ्क्रियाज हेर कता हो टाढा छ। यो मेनली यो तीनटा चीज के सलिभरी ग्ल्यान्ड अनि लिभर अनि प्याङ्क्रियाज अनि लिभर सँगै टाँसिएर बसेको हुन्छ गल ब्ल्याडर। यो तीनटा चीज चाहिँ मेनली के हो? एक्सेसरी स्ट्रक्चर्स हो। यिनीहरु सबै के हो? ग्ल्यान्ड हो। ल यही कुरा गरेको मैले। अब यहाँनिर हेर डाइजेस्टिभ अर्गान्स मा के पर्दो रहेछ त? एक एलिमेन्ट्री क्यानल, अर्को एक्सेसरी डाइजेस्टिभ अर्गान्स। एक्सेसरी भनेको बाटोमै नभएको तर हेल्प गर्ने। तिमी बाटोमा लुखुर हिँडिरहेछौ, तिमीलाई भोक लाग्यो, तिर्खा लाग्यो, साइडको किराना पसलबाट केही खायौ नि त, हो त्यो किराना पसल भनेको एक्सेसरी भयो है। बाटै भनेको चाहिँ एलिमेन्ट्री। के छ साइडमा? सलिभरी ग्ल्यान्ड्स छ, लिभर सँगै गल ब्ल्याडर छ अनि प्यान्क्रियाज छ। प्यान्क्रियाज भनेको मिक्स्ड ग्ल्यान्ड हो तर यसको एक्जोक्राइन पार्टले मात्र डाइजेसनमा हेल्प गर्छ। इन्डोक्राइन पार्टले कहाँ काम गर्छ? इन्डोक्राइन पार्टले इन्डोक्राइन सिस्टममा काम गर्छ। एलिमेन्ट्री क्यानलमा फर्स्टमा के छ? माउथ एन्ड बक्कल क्याभिटी। माउथ पछि के छ? फ्यारिङ्स छ। फ्यारिङ्स पछि के छ? इसोफेगस छ। इसोफेगस पछि के छ? स्टोमक छ। स्टोमक पछि के छ? स्मल इन्टेस्टाइन छ। स्मल इन्टेस्टाइन पछि लार्ज इन्टेस्टाइन छ अनि लास्टमा ओपनिङ एनस छ। यो के हो? पुरै तिम्रो डाइजेस्टिभ अर्गान। अब हामी यही चीजलाई डिटेलमा पढ्छौं। पहिला माउथ पढ्छौं अनि माउथसँग रिलेसन भएको सलिभरी ग्ल्यान्ड पढ्छौं, त्यसपछि फ्यारिङ्स पढ्छौं अनि इसोफेगस पढ्छौं, स्टोमक पढ्छौं अनि स्मल इन्टेस्टाइनसँग रिलेटेड भएको लिभर र प्याङ्क्रियाज पढ्छौं अनि लार्ज इन्टेस्टाइन पढ्छौं, एनस पढ्छौं अनि हाम्रो सकिन्छ। ल अब माउथबाट सुरु गरौँ। अब यहाँनिर हेर त माउथलाई हामी के पनि भन्छौं? बक्कल अथवा ओरल क्याभिटी पनि भन्छौं।
माउथ इज बाउन्डेड बाई 2 मुभेबल लिप्स। तिम्रो लिप्स विचार गरेर त चल्छ, तिम्रो लिप्स चल्छ, माथिको दुईटै लिप्स, माथि अप्पर लिप तल लोअर लिप, यो लिप भयो तिम्रो। ल हेर लिप कस्तो गजबको छ, यो माथिको अप्पर लिप तलको लोअर लिप, अनि तिम्रो यहाँनिर नाक हुन्छ। यो नाक र लिपको बिचमा तिमीले यस्तो नोटिस गर्यो होला, यहाँनिर यस्तो खाले पार्ट हुन्छ, किनभने माथि नाकबाट त झर्ना बग्छ कहिलेकाहीँ, यो झर्ना यता र यता जाओस् भन्नको लागि यहाँ बिचमा यस्तो खाले एरिया छ, एन्ड दिस इज कल्ड फिल्ट्रम। तिमीलाई मात्र यति सोध्छ फिल्ट्रम कुन लिप्समा हुन्छ, तिमीले भन्ने अप्पर लिप्स है। अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तिमीले के छ भने, यदि केटा मान्छे हो भने यहाँ जुङ्गा हुन्छ, अप्पर लिप्समा के हुन्छ, अप्पर लिप्स र नाकको बिचमा के हुन्छ, जुङ्गा हुन्छ, अनि तलपट्टिकोलाई हामी के भन्छौँ, दारी भन्छौँ है। सिम्पल फन्डा यति हो। अनि यो लिपमा, यो लिपको कलर हुन्छ, लिपको कलर कस्तो हुन्छ, पिङ्क लिप, गीतै छ पिङ्क लिप्स हो। लिपको कलर पिङ्क हुन्छ, तर स्किनको कलर त डिफ्रेन्ट हुन्छ मान्छेलाई, त्यसैले लिप र स्किन छुट्टाउने यो बोर्डर हुन्छ, लिप र स्किन छुट्टाउने यो बोर्डर जुन हुन्छ, केटीहरूले लिपस्टिक लगाइसकेपछि यसरी बोर्डर लाउँछन् नि, यो बोर्डरको नाम के हो भनेर सोध्छ, यो बोर्डरको नाम के हो जसले लिप र स्किनलाई छुट्टाउँछ, ल भन त कसले भन्छ, म हेर्छु। मेसेज गर भने बेला चाहिँ गर्दैनन् फेरि, यिनीहरू त मान्छे कडा छन् नि। ल मिल्यो, भर्मिलियन बोर्डर, भर्मिलियन बोर्डर। ल ठिक छ, यो पनि सोध्ने क्वेसन भयो। अब लिपको काम के हो, ल ठिक छ एन्सर आइसक्यो। लिपको काम के हो, लिपको काम ठिकै छ, तिमीहरूको दिमागमा जे आछ त्यो पनि ठिक हो, तर लिपको काम भनेको मुखलाई बन्द गर्नु हो। लिपको काम भनेको मुखलाई बन्द गर्नु हो। अप्पर लिप है, अब यो ऱ्याबिटको हो, यति भाग ऱ्याबिटको भन्दैछु है मैले। हाम्रो त अप्पर लिप लोअर लिप दुवै मुभेबल छ, तर ऱ्याबिटको तिमीले हेऱ्यो भने अप्पर लिप फिक्स्ड हुन्छ, अप्पर लिप चल्दैन ऱ्याबिटको, जसलाई हामी हेयर लिप भन्छौँ। अनि त्यहाँ पनि उसको जुङ्गा हुन्छ, तर ऱ्याबिटको जुङ्गालाई भन्ने भिब्रिसी अथवा विस्कर्स भने लोअर लिप चाहिँ हाम्रो जस्तै ऱ्याबिटको पनि मुभेबल हुँदो रहेछ। भने तिमीले फ्रग र टोडलाई हेऱ्यौ भने, यी भ्याकुताहरू हेऱ्यौ भने चाहिँ यिनीहरूको लिप नै हुँदैन। अब सोच त यिनीहरूले के गर्न पाउँदैनन्, ल कुरा त्यही हो है, यिनीहरूको लिप नै हुँदो रहेछ। ल हेर त हेयर र ऱ्याबिटमा के फरक छ भन्ने कुरा ऱ्याबिटमै पढ्ने हो नानु, नानु कि बाबु, ए बाबु रहेछ है, यहाँ फेरि गाह्रो छ चिन्न। ल यता हेर, अब माउथ भनेको भित्र छ चिज, बक्कल क्याभिटी भनेको त तिम्रो भित्र छ नि, तर बाहिर एक्सपोज हुन्छ। यदि तिमीले लिपलाई टाढा टाढा गरिदियो भने, लिपलाई बन्द गर्यो भने त्यो चिज भित्र पर्छ। कुनै पनि चिज भित्र छ तर बाहिर एक्सपोज हुन्छ भने द्याट इज अलवेज लाइन बाई नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम है। इपिथेलियम पढाउनु पर्ने रहेछ तिमीहरूलाई, बरु यो गाह्रो पनि थियो, बुझाउन नि मजा आउँथ्यो। ल नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियममा इपिथेलियमले लाइन गरेको हुन्छ। यो बाँकी इपिथेलियम कुन कहाँ कसरी, त्यो इपिथेलियल टिस्यु पढ्दा नै हामी कुरा गर्छौँ। र यो हेर माउथ भयो, फोटोमा हेर त, यो फोटोमा हेर तिमीले राम्रोसँग, यो ओरल क्याभिटी भयो। तिमीले राम्रोसँग नोटिस गर्यो भने यो ओरल क्याभिटी भयो, ओरल क्याभिटीको तल फ्लोर हुन्छ। क्याभिटी भन्छ तिम्रो आफ्नै रुम जस्तै सम्झ्यो कि, एउटा रुम जस्तो सम्झ्यो, तल फ्लोर हुन्छ, माथि रुफ हुन्छ, अगाडि एन्टेरियर वाल, पछाडि पोस्टेरियर वाल, साइडमा ल्याटरल वाल, मिडियल वाल, यसरी हुन्छ नि हो। सेम कुरा अब यहाँ हेर त, यो तलपट्टि टङ हुँदो रहेछ, फ्लोरमा के छ, टङ छ। ल हेर फ्लोरमा टङ छ, रुफमा के छ, प्यालेट छ। अगाडि चाहिँ हार्ड हुन्छ किनभने यसमा हार्ड हुन्छ, भनेको बोन्नी प्यालेट छ, हार्ड हड्डी हुन्छ। पछाडि चाहिँ सफ्ट हुन्छ किनभने यहाँ हार्ड छैन, त्यसैले यो सफ्ट छ है। अब मलाई तिमीले एउटा कुरा के बुझ्न पर्यो भने, तिमीले रेस्पिरेटरी सिस्टम पढिरहेको छौ भने यो बुझ्छौ, नाकबाट सुरु भएर यसरी क्याभिटी जान्छ। नाकको क्याभिटीलाई भनिन्छ नेजल क्याभिटी। नेजल क्याभिटीको फ्लोर भन्नु र ओरल क्याभिटीको रुफ भन्नु के कुरा हो, सेम कुरा हो। नेजल क्याभिटीको फ्लोर भन्नु र ओरल क्याभिटीको रुफ भन्नु सेम कुरा हो, किनभने यो प्यालेट भन्दा माथि तिम्रो नेजल क्याभिटी छ, अनि प्यालेट भन्दा मुनि तिम्रो ओरल क्याभिटी छ। प्यालेट भन्दा माथि तिम्रो
nasal cavity is lined with respiratory epithelium, which is also known as pseudo-stratified ciliated columnar epithelium. भने oral cavity is lined by non-keratinized stratified squamous epithelium. अब तिमीलाई क्वेशन कसरी सोध्छ, हार्ड प्यालेट भन्दा माथिको क्याभिटी लाई केले लाइन गर्छ भने त्यो भनेको नेजल क्याभिटी सोधेको, हार्ड प्यालेट भन्दा मुनिको क्याभिटी कसले लाइन गर्छ भने त्यो ओरल क्याभिटी सोधेको। यो कुरा बुझ्न जरुरी छ तिमीले है। ल अनि ओरल क्याभिटीको अगाडिपट्टि के रहेछ त, लिप रहेछ। सबभन्दा अगाडि लिप छ, लिप पछि दाँत छ, धेरै दाँतहरू छन् चारैतिर, सेता हिमालका दाना जस्तो चारैतिर लगाएर हिमाल जस्तो सर र सेता दाँतहरू छन्। तर तिमीले यसो नोटिस गर त, यो दाँत र लिपको बीचमा अलिकति ग्याप छ नि, यहाँ दाँत र लिपको बीचमा अलिकति ग्याप छ, मान्छेले सुर्ती च्याप्छन् त्यहाँ, त्यसलाई के भनिन्छ? ल मलाई भन, अब यसको मेसेज गर कसले भन्छ। म पछि क्वेशन पनि गराउँछु अनि त्यसपछि आत्तिनु पर्दैन, क्वेशन गराएपछि तिमीलाई थाहा हुन्छ। दाँत र लिप्सको बीचमा अथवा गालाको बीचमा भएको त्यो ओपनिङलाई के भन्छौ? वेस्टिब्युली, वेस्टिब्युल। यो सुर्ती च्याप्ने ठाउँ हो भनेर सम्झिनु। यो वेस्टिब्युलमा एउटा इम्पोर्टेन्ट ओपनिङ हुन्छ, वेस्टिब्युलमा एउटा इम्पोर्टेन्ट ओपनिङ हुन्छ, त्यो म एकछिनमा कुरा गर्छु है। ल अनि यहाँनिर हेर त, यो फोटोमै पछाडि तुन्द्रुङ्ग झुन्डेको एउटा स्ट्रक्चर देख्यौ तिमीले यहाँ, यो ल हेर त मैले यहाँ बनाइदिएको छु नि, हरियो यो तुन्द्रुङ्ग झुन्डेको एक्सटेन्सन छ नि, दिस इज युभुला, दिस इज युभुला। यो युभुलाले चाहिँ तिमीलाई के गर्छ, जब तिमीले खाना खान्छौ, खानाले युभुलालाई पछाडि धकाल्दिन्छ अनि यसले गएर नाजोफेरिङ्सलाई बन्द गरिदिन्छ है। अनि भात नाकतिर जाँदैन। कहिलेकाहीँ तिमीले भात खान्छौ अनि सर्किन्छ नि, हो युभुलाले काम नगरेको है, युभुलाले काम नगरेको रहेछ। अनि यो युभुलाको साइडमा तिमीले यहाँनिर देख्न सक्छौ टन्सिल्स, यदि बढेको छ भने, नत्र देख्दैनौ। फ्रेनुलम होइन नि बाबु, यो रुद्रघण्टी होइन युभुला भनेको, हेत्तेरिका। रुद्रघण्टी भनेको भोकल कर्डसँग रिलेटेड कुरा हो, ल्यारिङ्स हो है। ल्यारिङ्सको अगाडिको भाग, त्यत्रो रेस्पिरेटरी सिस्टम पढे पनि भन्छौँ, ल्यारिङ्सको अगाडि यस्तो प्रोमिनेन्ट हुन्छ नि, तिम्रो घाँटीमा जुन टुप्पो हुन्छ नि, त्यो भनेको ल्यारिङ्समा भएको लार्जेस्ट कार्टिलेज, थाइरोइड कार्टिलेजको अगाडिको प्रोमिनेन्स हो, एन्ड द्याट इज कल्ड एडम्स एप्पल। सम्झिनै सकिन्न। युभुलालाई भेलम प्यालाटी पनि भन्छ। हो यो एडम्स एप्पल भनेको रुद्रघण्टी हो। केटीहरूमा अलिक कम चुच्चो हुन्छ, केटाहरूमा अलिक बढी चुच्चो हुन्छ, किनभने केटाहरूमा यसको एंगल 90 डिग्री हुन्छ, केटीहरूमा यसको एंगल 120 डिग्री हुन्छ। त्यसले केटीको रुद्रघण्टी हुँदैन भन्छौँ हामीले, हुन्छ तर एंगल अलि अप्ट्युस हुन्छ, त्यसैले उनीहरूको प्रोमिनेन्ट देखिँदैन भन्न खोजेको है। त्यो एडम्स एप्पल। यो युभुला भनेको रुद्रघण्टी होइन, युभुला भनेको युभुला नै हो, तुन्द्रुङ्ग झुन्डिने चिज हो। तिमीले स्ट्रेप्सिलको प्रचारहरूमा देख्छौ, यहाँनिर किटाणु च्याप्प बस्या हुन्छ अनि घाँटी खसखस गर्छ, अरु केही पनि हैन। यो सिम्पल फन्डा भयो, यो फोटो बुझ्नु पर्यो। ल वेस्टिब्युल भनेको के रहेछ त? न्यारो स्पेस बिट्विन लिप र चिक्स अथवा गम्स र टिथ, किनभने टिथ बस्ने ठाउँलाई भन्छ गम, गमले टिथलाई यसरी होल्ड गरेर राखेको हुन्छ है। गिजा, गिजा। सोनालीले भनेको एकदम सही छ। यहाँनिर एउटा इम्पोर्टेन्ट चिज तिमीले ध्यान दिन पर्ने भनेको, तिमीले औँला लगेर हात लग्यो भने तिमीले पहिला दाँत चिन्नु पर्छ। तिम्रो लास्टको दाँत भनेको सेकेन्ड मोलार टिथ हो, तिमीहरू सबैको लास्टको दाँत भनेको सेकेन्ड मोलार टिथ हो। माथिपट्टिको सेकेन्ड मोलार टिथमा जाऊ, हात सफा छ भने है, फेरि नत्र रोग लाग्छ। त्यसको सेकेन्ड मोलार टिथको त्यो टिथको साइडमा हैन, अब चिकको साइडमा है, चिकको साइडमा गालामा भित्रपट्टि, गालामा बाहिरबाट हैन भित्रबाट सेकेन्ड मोलार टिथ टक्क माथिपट्टि हात हाल्यो भने तिमीले सानो एउटा प्वाल भेट्छौ त्यहाँ, एन्ड द्याट इज कल्ड स्टेन्सन डक्टको ओपनिङ हो। त्यो स्टेन्सन डक्टको ओपनिङ हो। त्यहाँबाट तिम्रो हुरुरुरुरु थुकाइरा हुन्छ, तिमीले नोटिस गर्यो भने त्यहाँबाट तिम्रो थुकाइराको हुन्छ, किनभने स्टेन्सन डक्ट इज अ
प्यारोटिड ग्ल्यान्डको डक्ट हो। स्टेन्सन डक्ट इज अ डक्ट अफ प्यारोटिड ग्ल्यान्ड। प्यारोटिड ग्ल्यान्डमा बनिरहेछ। अनि कुनै पनि ग्ल्यान्डमा यदि डक्ट छ भने त्यो कस्तो ग्ल्यान्ड हो? एक्जोक्राइन ग्ल्यान्ड हो। र एक्जोक्राइन ग्ल्यान्डले कहिले पनि हर्मोन बनाउँदैन, इन्जाइम्स, फ्लुइड, अरू कुनै चिज बनाउन सक्छ। अनि त्यो चिज यसरी यो डक्टबाट बाहिर आउँछ भनेपछि डक्टको नाम हुन्छ। र प्यारोटिड ग्ल्यान्डमा भएको डक्टको नाम जहिले पनि के बुझ? स्टेन्सन डक्ट। स्टेन्सन डक्ट। मैले तिमीलाई पहिला ग्ल्यान्ड पढाएको भए सजिलो हुँदो रहेछ। जस्तै प्यारोटिड ग्ल्यान्डले चाहिँ जहिले पनि कस्तो फ्लुइड मात्र निकाल्छ भनेर सोध्छ? सेरस फ्लुइड मात्र निकाल्छ। सेरस भनेको पानी जस्तो। तिम्रो थुक कस्तो हुन्छ? थुकमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा सेरस, अर्को म्युकस। सेरस भनेको चाहिँ पानी जस्तो रसिलो रसिलो, म्युकस भनेको चाहिँ च्याप च्याप्टासिने अलि कसिलो कसिलो। यिनीहरूको काम छ सेरस रसिलो, म्युकस कसिलो। अहिले यो कुरा फेरि एकछिनमा आउँछ नि त। अब अर्को ध्यान दिनुपर्ने कुरा, बाहिरको त भेस्टिब्युल भयो। अब तिम्रो टिथ भन्दा भित्रको अनि फ्यारिङ्स सम्मको सबै स्पेस जुन छ द्याट इज कल्ड बक्कल क्याभिटी। अनि जसलाई हामी भन्छौँ ओरल क्याभिटी प्रोपर। यो हो के प्रोपर ओरल क्याभिटी भनेको। यसमा तीनवटा चिज हुँदो रहेछ। माथि हुन्छ प्यालेट, तल हुन्छ टङ, चारैतिर हुन्छ टिथ, अनि पछाडिपट्टि हुन्छ ओरोफ्यारिङ्स। यो फोटोमा देख्छु इलाएर। माथिपट्टि के छ? प्यालेट, माथिपट्टि के छ? प्यालेट, तलपट्टि के छ? टङ, चारैतिर अगाडिदेखि पछाडिसम्म चारैतिर के छ? टिथ। तर यति भाग पछाडि के छ? यो त फ्यारिङ्स हो। यो भाग पछाडि देखेको के हो? फ्यारिङ्स हो है। ल अब हामीले यही कुरालाई इन्डिभिजुअल पढ्छौँ। पहिला कुरा गरौँ प्यालेटको। ल प्यालेटलाई हामीले दुई भागमा डिभाइड गर्ने भएर कति सजिलो छ के। एउटालाई भने हार्ड प्यालेट, अर्कोलाई भने सफ्ट प्यालेट। हार्ड प्यालेट किन हार्ड छ? किनभने हार्डमा यसमा हार्ड छ भने हड्डी छ। बोनी प्यालेट हो यो। कुन कुन बोनले बनाउँछ भने नि तिम्रो माथिको बोन म्याक्जिला, तलको बोन म्यान्डिबल थाहा छ। त्यसले माथिको प्यालेट बनाउने भनेको म्याक्जिला बोन एन्ड प्यालाटाइन बोनले बनाउँदो रहेछ। अब तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको यो ऱ्याबिटमा चाहिँ अलिकति डिफ्रेन्ट कुरा छ। ल ऱ्याबिटमा जाऊ। ऱ्याबिटमा चाहिँ न्याजो प्यालाटाइन डक्ट खुल्छ यहाँ हार्ड प्यालेटमा। ऱ्याबिटलाई हामीले के पनि भन्छौँ? बन्नी। बन्नी, बन्नीको बोन्नीमा, बन्नीको बोन्नी प्यालेटमा एउटा डक्ट खुल्दो रहेछ। द्याट इज कल्ड न्याकबाट प्यालेटसम्म जोडिने डक्ट, न्याजो प्यालाटाइन डक्ट। यसले के गर्छ होला? हामीले के गर्छौँ? पहिला कुनै पनि कुरा सुँग्छौँ अनि बास्ना मिठो आयो भने खान्छौँ अनि बल्ल स्वाद लिन्छौँ। ऱ्याबिटले के गर्छ? पहिला खान्छ अनि खाँदै गर्दाखेरि उसको प्यालेट जैकोब्सन भनेको के हो? अल्फ्याक्टरी रिसेप्टर हो। यसले अनि सुँग्छ, खान्छ, बाहिर स्वाद पनि लिइरहेछ, गन्ध पनि लिइरहेछ, स्वाद पनि लिइरहेछ, गन्ध पनि। तिमीले यहाँनिर बुझ्न पर्ने भनेको कुरा के रहेछ भन्दा जैकोब्सन अर्गन इज अ olfactory receptor which is present around the nasopalatine ducts which ultimately opens in bony palate। त्यसैले यो हार्ड प्यालेट अथवा बोन्नी प्यालेटमा यो कुरालाई तिमीले सम्झिन जरुरी छ। यो कुरा चाहिँ जो यहाँसम्म क्लियर छ भन्न त मलाई? मेसेज गरौँ, मेसेज क्लियर छ यति? यस। ल अब सफ्ट प्यालेटमा हो। सफ्ट प्यालेट, सफ्ट प्यालेट भनेको के हो त? सफ्ट प्यालेट इज अ मसल। खतरा बुझाएको छ? क्लियर छ सर? ठिक छ। कसले एकजनाले चाहिँ नो सर भने? सुरज अग्रवालले खै के बुझेन, पछि बुझ्छ।
ल muscles fiber, soft palate is a muscle fiber covered by a mucous membrane. Simple नबुझे पनि केही बुझ्नु पर्दैन. सफ्ट प्यालेट भनेको मसल हो, हार्ड भनेको बोन हो, यति बुझ्नु पर्यो. त्यसपछि सफ्ट प्यालेट पछाडि तुन्द्रङ्ग झुन्डेको ह्याङ्गिङ पार्ट अफ सफ्ट प्यालेट युभुला. ह्याङ्गिङ पार्ट अफ सफ्ट प्यालेट इज कल्ड युभुला, जसलाई हामीले के पनि भन्छौँ वेलम प्यालाटी. अघि नै कसले लेखेको थियो मलाई, अघि नै कसले लेखेको थियो वेलम प्यालाटी भनेको यही हो सर भनेर नि, यसलाई भने वेलम प्यालाटी. कसले लेखेको थियो मैले नि बिर्सेँ नाम. विपना ऱ्यान्डमली नपढाउनु है डाक्टर साहब, रे पहिले रहेछ. मैले कहिले पनि ऱ्यान्डमली पढ फिल्टर प्यालेट अब कुरा गर्नु पर्यो. काम भनेको तुन्द्रुङ्ग झुन्डिन्छ, खानेकुरा खाएपछि त्यो युबुलालाई खानेकुराले धकालिदिन्छ अनि गएर नाजोफ्यारिङ्स बन्द गर्छ. टु क्लोज द नाजोफ्यारिङ्स. युबुलाको काम भनेको नाजोफ्यारिङ्सलाई बन्द गर्ने ड्युरिङ स्वालोइङ. खानेकुरा निल्ने बेलामा तिमीले खानेकुरा निल्नुपर्छ अनि बल्ल तिम्रो खानेकुरा सही बाटोमा जान्छ. नाजोप्यालाटाइन डग भनेको नोजदेखि प्यालेटसम्म. कुन प्यालेटसम्म? हार्ड प्यालेटसम्म. तर कसको? बोनी प्यालेट. कसको? बन्नीको मात्र. हामीमा हुँदैन यो कुरा, हामीमा हुँदैन है यो नाजोप्यालाटाइन डग. यो ऱ्याबिटमा मात्र हुन्छ. अनि ऱ्याबिटले के गर्छ? खाँदा खाँदै सुँग्छ. त्यसले अल्फ्याक्टिभ रिसेप्टर हो, जसले भन्छ ज्याकोब्सन अर्गन. यति हो के. टङ बोन इज द स्ट्रङ्गेस्ट हो. टङ भनेको बोनै होइन, के भन्छ मेरो. टिथ. टिथ इक्टोडर्म र मेजोडर्मबाट बनेको हुन्छ. बाहिरको भाग इनामेल हुन्छ, भित्रको भाग डेन्टिन हुन्छ. म अहिले फोटै बनाएर देखाउँछु टिथको आत्तिनु. मैले ल टिथ बनायो भने यस्तो सजिलो तरिकाले बनाइदिन्छु ल, तिमीहरू हेरि हुन्छ ल पक्का. तिमीहरूलाई बनाउनु त पर्दैन, तर ल अरू लेखेको कुरामा ध्यान नदेऊ. मैले टिथ बनाए लिएर यस्तो गरिदेऊ. त्यसपछि अब यसको भित्र पनि केही चिज बनाइदेऊ. भित्र पनि यस्तै चिज बनाइदेऊ. हेर है ल. अनि यो भित्रको चिजलाई भर्देऊ. हेर है. त्यसपछि यहाँनिर तिम्रो माथिपट्टि यसरी बनाइदेऊ. त्यसपछि यहाँबाट तलतिर नि फेरि यसरी नै बनाइदेऊ. अनि यहाँनिरबाट तिमीले यसलाई छुट्टाइदेऊ यसरी. ल यो हरियोले बनाएको गम हो. गममा गढेर बसेको जति सबै चिज रुट हो. माथि जति देखिएछ त्यो क्राउन हो. अनि गममा जति गढेर बसेछ त्यति भाग चाहिँ क्राउन र रुटको बीचको नेक हो. है ल अब ध्यान देऊ. मैले जति पनि भित्र यो पर्पल कलरको बनाएको छु यो पल्प हो. पर्पल कलरको यो पल्प हो. जुन येल्लो कलरको बनाएको छु यति ल हेर त. पर्पल कलरको पुरै बाहिर मैले येल्लो कलरको यो बनाएको छु. पुरै माथिदेखि तलतिर पुरै पुरै क्राउनमा पनि रुटमा पनि नेकमा पनि यो पुरै येल्लो वाक्यो डेन्टिनो. पुरै येल्लो वाक्यो डेन्टिनो. त्यसपछि मैले येल्लो भागको बाहिरपट्टि यहाँनिर हेर त यति गमको बाहिर यति बनाएको छु नि. दिस इज इनामेल. दिस इज इनामेल. इनामेल जहिले पनि व्हाइट हुन्छ. अनि यो इनामेलकै एक्सटेन्सन तर गम भन्दा मुनि हो यो भाग. दिस इज सिमेन्टम. ल हेर
यति हो दाँतमा। अब तिमीले जान्न पनि तीनटा कुरा। सबभन्दा पुरै माथिदेखि तलतिरै हुने डेन्टिन, डेन्टिनको भित्र पल्प, डेन्टिनको बाहिर माथिपट्टि इनामेल, तलपट्टि सिमेन्टम। सक्यो कुरा। बुझ्यो कुरा? एकदम सजिलो तरिका हो। जुन गममा गड्या छ द्याट इज नेक, गमभन्दा माथिको क्राउन बाहिर देखिन्छ, तिमीले देख्ने भनेको क्राउन हो, रुट भित्र गडेर बसेको छ। सक्यो कुरा। यस्तो खाले दाँत हो क्या हाम्रो। गममा हेर त्यो सकेटमा रुट जरा गाडेर बसेको छ नि, हो यस्तो जरा गाडेको दाँतलाई भन्छौँ थेकोडन्ट। थेकोडन्ट, डन्ट भनेको डेन्टिस्ट्री, टिथको स्टडीलाई हामी डेन्टिस्ट्री भन्छौँ। थेकोमा मदानी गाड्या जस्तो गडेर बसेको छ, दिस इज थेकोडन्ट। अनि हाम्रो टिथको सेप सबैको फरक फरक हुन्छ। हाम्रो टिथ 4 किसिमको हुन्छ। एउटालाई भन्छ इन्सिजर, त्यसपछिकोलाई भनिन्छ केनाइन, त्यसपछिकोलाई भनिन्छ प्रिमोलार, अनि त्यसपछिकोलाई भनिन्छ मोलार। यिनीहरूको सबै फरक फरक छ। यिनीहरूको सबै फरक फरक छ। सबै दाँत सेम छ भने द्याट इज होमो अथवा आइसोडन्ट। तर हाम्रो दाँत सबै फरक छ, त्यसैले हाम्रो दाँत के हो? हेटेरोडन्ट। हाम्रो दाँत के रहेछ? हेटेरोडन्ट। ऱ्याबिटको पनि सेम हो। मैले जबसम्म कुनै डिफरेन्स भन्दिनँ, ऱ्याबिट र हाम्रो सेम हो है। डिफरेन्स भन्छु जब, अनि ऱ्याबिटको भन्छु। मैले मान्छे पढाइरहेको छु, ऱ्याबिट पनि सँगसँगै पढाइरहेको छु। मैले जे चिज केही कुरा भन्दिनँ भने त्यो ऱ्याबिटमा पनि हो, मान्छेमा पनि हो। अनि केही डिफरेन्स छ भने मैले ऱ्याबिटमा यस्तो हुन्छ है भन्छु, भन्नाले बेसिकली मैले मान्छे पढाइरहेको छु है। ल, अनि हाम्रो दाँत चाहिँ के हुन्छ भने, हाम्रो दाँत एकचोटि आउँछ। हाम्रो टोटल दाँत 32 वटा हुन्छ। सुनाइ राम्रोसँग। 32 वटा दाँत मध्ये पहिला आउँछ 20 वटा दाँत मात्रै आउँछ पहिला है। यो 20 वटा दाँत झर्छ। त्यसपछि यसकै ठाउँमा फेरि 20 वटा दाँत आउँछ, अनि अर्को 12 वटा दाँत चाहिँ आउँछ, अनि कहिले पनि झर्दैन। हेर, जुन दाँत पहिला आयो, झर्यो, अनि फेरि आयो भने त्यसलाई कतिचोटि आएको भने डाइफायोडन्ट। डाइफायोडन्ट। आयो दाँत, अनि झर्यो, फेरि आयो। तिम्रो दाँत आउँछ बच्चा बेला, अनि उखाल्छौ फाल्छौ, अनि कहाँ गयो दाँत? बच्चा बेला सोध्छ मेरो दाँत त मुसाले लयो भन्छ नि, हो त्यो दाँत भनेको डाइफायोडन्ट। फेरि आउँछ त्यो। तर अर्को दाँत हुन्छ तिम्रो एकचोटि मात्र आउँछ, अनि यो झर्यो भने फेरि आउँदैन। यो दाँतलाई भन मोनोफायोडन्ट। हेर त, हाम्रो दाँतको भेराइटी कस्तो हुँदो रहेछ। हाम्रो दाँत थेकोडन्ट हुँदो रहेछ अन द बेसिस अफ पोजिसन, हेटेरोडन्ट हुँदो रहेछ सिमिल्यारिटी कि डिसिमिल्यारिटीको आधारमा, अनि अर्को हाम्रो दाँत झर्छ झर्दैन, कतिचोटि आउँछ भन्ने कुरामा डाइफायोडन्ट हुँदो रहेछ। ऱ्याबिटको पनि सेम हो। फ्रकको केसमा अलिकति डिफरेन्ट हुन्छ। फ्रकको दाँत थेको हुँदैन, एक्रो हुन्छ। फ्रकको दाँत हेटेरो हुँदैन, होमो हुन्छ। अनि फ्रकको दाँत डाइफायोडन्ट अथवा मोनोफायोडन्ट हुँदैन, पोलिफायोडन्ट हुन्छ। फ्रकको दाँत झार्देऊ फेरि पलाउँछ, झार्देऊ फेरि पलाउँछ। मान्छेको दाँत बच्चा बेलामा झरेको पलाउँछ, अब झर्यो पलाउँदैन। एकदमै सिम्पल फन्डा हो। दाँत यो हो। ल हेर, मैले सबै कुरा लेख्दैछु सर र पढ्ने। थेकोडन्ट भनेको के रहेछ? फर्मली लज्ड इन अ बोनी सकेट। बोनको सकेटमा, माथिपट्टि म्याक्सिलरी सकेटमा, तलपट्टि म्यान्डिबुलर सकेटमा हाम्रो बोन बस्छ भने द्याट इज कल्ड थेकोडन्ट। डाइफायोडन्टको मतलब के हो? ग्रोज ट्वाइस इन अ लाइफ। दुईचोटि दाँत आउने हो। अर्लियर सेट इज कल्ड डेसिडियस अथवा ल्याक्टियस अथवा मिल्क टिथ। पहिला आएको 20 वटालाई के भन्ने? डेसिडियस टिथ, जुन कतिवटा हुन्छ? 20 वटा हुन्छ भने बाँकी 12 वटा चाहिँ के हुन्छ? मोनोफायोडन्ट हुन्छ। यो चाहिँ एकचोटि आउँछ अनि यो झर्दैन, त्यही चिज बसिरहन्छ। यहाँसम्म क्लियर छ भने क्लियर छ सर भन, अनि म अगाडि जान्छु। अनि अर्को पनि हेटेरोडन्ट।
हेटेरोडन्ट भनेको के हो त सबै दाँत फरक फरक छ अनि यसलाई तिमीले कसरी सम्झिने इन्सिजर क्यानाइन प्रिमोलार एन्ड मोलार इन्सिजर क्यानाइन प्रिमोलार एन्ड मोलार अनि हाम्रो अब डेन्टल फर्मुलाको कुरा गर्छौं मोनो पर्मानेन्ट टिथ भनेको अब तिमीसँग भएको 32 वटै दाँतलाई पर्मानेन्ट टिथ भन्ने हो बच्चा बेलामा जुन झरेर गयो त्यो टेम्पोररी टिथ गइसक्यो अब तिमीसँग जति टिथ छ दे आर अल पर्मानेन्ट टिथ है ल अब इन्सिजर टिथ भनेको इन्साइज भनेको काट्ने काम गर्छ अगाडिको दाँत हो यसमा कस्प हुँदैन कस्प भनेको जस्तै दाँत अहिले अघि मैले बनाएको थिएँ नि कहाँ गयो अब ल यसमा यहाँनिर दाँतमा तिमीले क्यानाइन टिथ देखाएको छौ क्यानाइन टिथ भ्याम्पायर्सहरु चुच्चो चुच्चाउँछ नि हो यसलाई कस्प भनिन्छ अहिले क्यानाइन्सले चिथर्ने काम गर्छ मासुलाई यसमा एउटा कस्प हुन्छ त्यसले यसलाई कस्पिड भनिन्छ प्रिमोलारमा दुईटा कस्प हुन्छ यसलाई भनिन्छ बाइकस्पिड अनि मोलारमा चाहिँ दुई भन्दा बढी कस्प हुन्छ कस्प भनेको माथिको भाग रुट भनेको तल गडेको भाग सिमेन्ट ट्याप भइहाल्छ नि किन हुँदैन र मलाई थाहा छैन यस्तो यस्तो कुराहरु नचाहिने कुरा जुन डिफरेन्स छ र्याबिट तिमीहरुले पढ्ने भनेको मान्छेको र्याबिटको पढ्ने हैन तिमीहरुलाई एक्जाममा सोध्ने भनेको मान्छेको तर मान्छेसँग कुनै कुनै र्याबिटको पार्ट एकदमै इम्पोर्टेन्ट छ नि हो त्यो पार्ट चाहिँ जान्नु पर्छ के र्याबिटको तिमीले र्याबिटको पुरै सिस्टम जान्न पर्दैन किन भन्दा तिमीहरुले पढ्ने भनेको ह्युमन एनाटोमी एन्ड फिजियोलोजी हो ह्युमन एनाटोमी र फिजियोलोजी तर तिमीले प्र्याक्टिकल गर्दा ह्युमनको नगरेर र्याबिटको गर्न पर्ने हो तर अझै तिमीले र्याबिट नगरेर र्याटको गरे हो कहानी त त्यस्तो छ नि त त्यही भएर तिमीले र्याबिटको सबै कुरा जान्न जरुरी छैन जे पढाउँछु त्यति मात्र जान्नु है सो हार्डेस्ट सब्स्टेन्स इन द बडी के होला कमन सेन्स लगाउन कमन सेन्स लगाउन सक्दैनौ तिमीले ल अहिले आउँछ त्यही पनि नाक ल यो भयो अनि जसको दाँत सबै फरक फरक छ नि त्यसको फर्मुला जसको सेम छ फर्मुला हुँदैन मान्छेको र र्याबिटको चाहिँ डेन्टल फर्मुला हुन्छ कुरा गरौँ डेन्टल फर्मुलाको ल हेर त डेन्टल फर्मुला बच्चा बेलामा 20 वटा मात्र दाँत आउँछ हामीले दाँतलाई अब यसरी कुरा गर्ने ल हेर सँग ध्यान दिऊ है त यो मुख यहाँनिर दाँत छ बच्चा बेलामा दाँत पहिला यहाँनिर आउँछ तल टक्क यसरी दुईटा आउँछ दाँत हो त्यसपछि फेरि यो दुईटा आउँछ त्यसपछि माथि आउँछ त्यसपछि फेरि यो क्यानाइन आउँछ त्यसपछि प्रिमोलर आउँदैन नि एकैचोटी मोलर आउँछ दुईटा यसरी दाँत आउँछ बच्चामा ल अब तिमीले कसरी ध्यान दिने भने तिम्रो सेन्टर यो भनेको इन्सिजर दाँत हो त्यसपछि आउँछ क्यानाइन त्यसपछि प्रिमोलर अनि त्यसपछि मोलर टिथको ओरिजिन इक्टोमेजोरलमा लिनु ओरिजिन यसरी हुन्छ दाँत अब तिमीले फर्मुला भन्दा जे पनि के इन्सिजर लेख्ने अनि क्यानाइन लेख्ने त्यसपछि प्रिमोलर लेख्ने अनि मोलर लेख्ने माथि अनि तल पनि त्यसरी नै लेख्ने इन्सिजर क्यानाइन प्रिमोलर र मोलर लेख्ने यो काम भयो राइट हाफको लेख्यौ लेफ्ट हाफ पनि सेम हुन्छ इन्टु 2 गर्दिने दिस इज योर डेन्टल फर्मुला हिसाब गरेपछि आइहाल्छ ल हेर बच्चामा हेर त इन्सिजर कतिवटा हुँदो रहेछ दुईटा क्यानाइन कतिवटा हुँदो रहेछ एउटा प्रिमोलर हुँदैन पीएम भनेको प्राइम मिनिस्टर बच्चा प्राइम मिनिस्टर त हुँदैन 0 त्यसपछि मोलर दुईटा 2102/2102 इन्टु 2 किनभने 4वटा क्वाड्रेन्टमा मैले डिभाइड गरेछु अप्पर लेफ्ट क्वाड्रेन्ट अप्पर राइट क्वाड्रेन्ट लोअर लेफ्ट क्वाड्रेन्ट एन्ड लोअर राइट क्वाड्रेन्ट यसरी चाहिँ हाम्रो डेन्टल फर्मुला हुन्छ र तिम्रो डेन्टल फर्मुला कति हो मलाई लेखेर पठाऊ म हेर्छु तिम्रो डेन्टल फर्मुला कति हो तिम्रो डेन्टल फर्मुला कति हो ल मलाई लेखेर पठाऊ 2 1 2 3 नै नहुन पनि सक्छ तिमीसँग किन अब ध्यान देऊ तिमीसँग 2 हुन्छ ठीक छ 1 हुन्छ ठीक छ अब तिमीसँग प्रिमोलर आउँछ 2 यो पनि ठीक छ
तर तिम्रो मोलार 3टा छैन, तिमीसँग 2टै छ। किन भन्दा लास्टको थर्ड मोलार भनेको विजडम टिथको त्यो तिम्रो आइसकेको छैन। त्यो आउन चाहिँ 13 वर्षदेखि 25 वर्षभित्रमा आउँछ भन्छन्, तर म आफै 28 वर्ष भइसके है, तैपनि मेरो पनि 4वटै आएको छैन, 3टा र आधी आइपुगेको छ। तिमीहरूको दाँत, मेरो दाँत 31.5 छ भन्न पाउँछु मैले, किनभने आधा मात्रै आएर बसिरहेछ। र यो थर्ड मोलार आउँदाखेरि चाहिँ एकदमै पेन हुन्छ। र थर्ड मोलार भनेको भेस्टिजियल टिथ हो, किनभने हाम्रो उमेर बढ्दै गए अनुसार, हाम्रो इभोल्युसन हुँदै जाँदा हाम्रो फेसको साइज घटिरहेछ अनि ब्रेनको साइज बढिरहेछ। त्यसैले तिमीले एलियनहरू बनायो भने यस्तो खाले सेप बनाउँछौ कि हो, यस्तो सेप भएको मान्छे ब्रेन ठुल्ठुलो भइरहेछ, फेस सानो भइरहेछ। फेस सानो भएको छ भने मतलब स्पेस कम छ, अनि त्यो दाँत आउनलाई दुख्छ तिमीलाई। जसको भेस्टिजियल टिथ, भेस्टिजियल अर्ग्यानहरू जसको हराउँदै जान्छन् त्यो डेभलप हुँदै गएको भनेर बुझ्ने हो है। जोसँग विजडम टिथ छैन नि त्यो झन् डेभलप हो कि खासमा। बुढापाकाले चाहिँ भन्छ नि यसको बुद्धि बङ्गारै आएको छैन, कहाँबाट बुद्धि आउँछ, त्यो हावा कफ हो है। तिम्रो लेभल बढ्दै गएको भनेर तिमीले बुझ्नुपर्छ। भेस्टिजियल चिज भनेको तिमीलाई नचाहिएर फालिँदै गएको हुन्छ, तिमी एडभान्स हुँदै गएको हो नि त हैन। तिम्रो शरीरमा भुत्लै भुत्ला आउँछ भने तिमी एडभान्स भएको होइन, त्यो त हाम्रो प्राइमेट्सको क्यारेक्टर तिमीले अझै बोकिरहेछौ है। त्यसले एडभान्स हुँदै जानु भनेको यो चिजहरू हो। ल बुझिन्छ, यहाँसम्म क्लियर छ भने त मेसेज गर। ल क्लियर छ। अब डेन्टल फर्मुला सोध्छ। बच्चाको डेन्टल फर्मुला भनेको यो हो, बच्चाको, तिम्रो यो हो, मेरो यो हो है। ऱ्याबिटमा चाहिँ कस्तो हुन्छ त डेन्टल फर्मुला भने, ऱ्याबिटले त मासु खाँदैन, ऱ्याबिटले मासु नखाएपछि ऱ्याबिटको कनाइन हुँदैन। क्यानाइन टिथले हो नि त मासु चिथोर्ने, भ्याम्पायरहरूले रगत खाने छेडेर। ऱ्याबिटमा चाहिँ क्यानाइन हुँदैन। त्यसैले ऱ्याबिट पनि थोते हुँदो रहेछ ल हेरे, दाँत छैन एउटै। ऱ्याबिट पनि थोते, बच्चा पनि थोते। जो थोते छ त्यो क्युट देखिन्छ हो। बच्चाको प्रिमोलार छैन, ऱ्याबिटको चाहिँ क्यानाइन छैन। बच्चा त केही समय थोते हो, ठुलो हुँदै गएपछि दाँत आउँदै जान्छ, तर ऱ्याबिट जिन्दगीभर थोते हुन्छ, त्यसले ऱ्याबिट जिन्दगीभर क्युट हुन्छ। अब ध्यान दिनुपर्ने कुरा, क्यानाइन त छैन भनेपछि इन्सिजर, फर्स्ट भनेको इन्सिजर, इन्सिजर र प्रिमोलार बीचको एउटा ग्याप सधैँ रहिरहन्छ ऱ्याबिटमा, द्याट इज कल डायस्टेमा, द्याट इज कल डायस्टेमा। एडल्ट डेन्टल फर्मुला भन्यो भने 2 1 2 3 लेख्ने, 2 1 2 3 यो फाइनल डेन्टल फर्मुला हो नि त, 2 1 2 3। यो भनेको 32 वटा दाँत भएको मान्छेको फर्मुला। तिमीहरूको दाँत गन अहिले पनि 2 1 2 2 बाइ 2 1 2 2 नै छ, किनभने तिमीहरूको छैन, मतलब तिमीहरूको 28 वटा दाँत छ। अनि बच्चाको गएर गन्यौ भने बच्चाको त भ्यारिएबल हुन्छ, आउँदै गरे हुन्छ दाँत, तर नर्मल्ली बच्चामा 2 1 0 2 भएर एन्ड हुन्छ। अनि यो दाँत सबै झर्ने हो, जति पनि 2 1 0 2 आछ नि सब झर्ने हो। यति 2 1 0 2 भनेको मिल्क टिथ हो अथवा डेसिडियस टिथ हो। नझर्ने दाँतहरू कुन कुन हो त? जुन पछि आउँछ प्रिमोलार अनि एउटा मोलार हो। यति दाँत हो नझर्ने भनेको। कतिवटा चाहिँ दाँत भयो त नझर्ने? बाह्रवटा हिसाब गर्न सकिहाल्छ है। यो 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 ऱ्याबिटको चाहिँ अलिकति फरक हुन्छ। हाम्रो चाहिँ सिमेट्रिकल हुन्छ, माथि जति दाँत छ तल त्यति हुन्छ, तर ऱ्याबिटमा चाहिँ माथि चाहिँ 2टा इन्सिजर हुन्छ, तल एउटा इन्सिजर हुन्छ। माथि क्यानाइन हुँदैन, तल पनि क्यानाइन हुँदैन। माथि 3टा प्रिमोलार हुन्छ, तल 2टा प्रिमोलार हुन्छ। माथि 3टा मोलार हुन्छ, तल 3टा
मोलार हुन्छ। ऱ्याबिटको सम्झिनलाई तिमीले के गर्नु पर्यो भने 20को 10 यसरी सम्झ्यौ है। 20 33 2033 सालको कुरा रहेछ अनि यतापट्टि चाहिँ 1023 सालको कुरा रहेछ। माथि धेरै हुँदो रहेछ अनि तल थोरै हुँदो रहेछ। अनि ऱ्याबिटको दाँत क्यानाइन हुँदैन, त्यसैले यसमा डायस्टेमा भनिन्छ, किनभने ऱ्याबिट हर्बिभोरस हो। हामीसँग क्यानाइन, त्यसो माछा मासु फलफुल जे पनि सबै खाइदिन्छौँ। हामीलाई खा भनेर अझसम्म क्यानाइन दिइरहेछ। जब क्यानाइन पनि हराउन थाल्छ, भेजिटेरियन मान्छेहरूको क्यानाइन हराउँदै जान्छ, तर अहिले होइन 2-3 हजार वर्षपछि फेरि भन्नुलाई त्यत्रो बाँचिन्छ उसको जेनेरेसनमा हराउँदै जान्छ। ल यो टिथको एरेन्जमेन्ट मैले देखाइसकेको छु तिमीहरूलाई। यो टिथको जुन भाग देखिन्छ द्याट इज क्राउन, जुन भाग देखिन्छ द्याट इज क्राउन, जुन गममा इम्बेड हुन्छ द्याट इज नेक, अनि तल पुरै सकेटमा बस्ने द्याट इज रुट। बाहिरपट्टि माथि भएकोलाई भने इनामेल, सेम चिज बाहिरपट्टि तर तल भएकोलाई तिमीले भन सिमेन्ट, सिमेन्टम। बीचमा भएको पुरै माथिदेखि तलतिर भएकोलाई भने डेन्टिन, अनि डेन्टिनको भित्र भएको पल्प क्याभिटी जहाँ हुन्छ पल्प, अनि यहाँनिर चाहिँ एकल फोरामिन हुन्छ, दाँतको प्वाल हुन्छ यहाँनिर रुटमा, अनि यहाँबाट चाहिँ तिमीलाई दाँतलाई सप्लाई गर्ने ब्लड भेसल नर्भहरू जान्छ। तर यो नर्भहरू जस्तै ल हेर त, यो नर्भले डेन्टिनलाई सप्लाई गर्छ अलिकति, तर इनामेललाई सप्लाई गर्दैन। तिमीलाई इनामेलमा पेन हुँदैन नि, तिमीले दाँत धेरै घोटेर माझ्यौ भने के हुन्छ? मैले भनेको छु डेन्टिनको कलर येलो हुन्छ, इनामेलको कलर व्हाइट हुन्छ। त्यसैले तिम्रो नर्मल टिथको कलर कस्तो हुन्छ? येल्लोइस व्हाइट हुन्छ, येल्लोइस व्हाइट, पहेँलो पहेँलो सेतो हुन्छ कि पुरै क्लियर सेतो हुँदैन तिम्रो दाँत हो, किनभने भित्र येल्लो छ अनि त्यसले गर्दा अलिअलि येल्लो इम्प्रेसन दिन्छ। तर तिमीले दाँत म मजाले सेतो दाँत बनाउँछु भनेर घोटै गर्यो भने के हुन्छ? यो इनामेल घोटिँदै गयो भने डेन्टिन बाहिर एक्सपोज हुन थाल्छ अनि तिम्रो दाँत पहेँलो हुन्छ। र डेन्टिन बाहिर एक्सपोज भए मा त नर्भ पनि छ, इनामेलमा त छैन नि नर्भ। इनामेल भनेको त टिस्यु नै होइन, इनामेल भनेको त सब्स्टेन्स मात्र हो। यो त सब्स्टेन्स मात्र हो, यसलाई न केही थाहा हुन्छ न केही हुन्छ, केही पनि मतलब हुँदैन इनामेललाई है। त्यसैले तिमीले ध्यान दिनुपर्ने कुरा भनेको इनामेल भनेको त सब्स्टेन्स मात्र हो, टिस्यु होइन। डेन्टिन भनेको त टिस्यु नै हो। टिस्युमा त ब्लड सप्लाई हुन्छ, नर्भ सप्लाई हुन्छ हो। यो झनन्न हुने भनेको तिम्रो डेन्टिन बाहिर एक्सपोज भएको हो। त्यसैले अथवा इनामेलबाट डिफ्युज भएर गएर एकछिनमा झनन्न नि हुन सक्छ, तर त्यो भनेको त यसले हावा कुरा भयो। त्यसैले जसको डेन्टिन एक्सपोज धेरै भएको छ नि त्यसको दाँत धेरै झनन्न गर्छ, दाँत माझ्दा पनि सिरिङ्ग गर्छ, केही कुरा गर्दा सिरिङ्ग गर्छ, द्याट इज कल्ड सेन्सिटिभिटी। अनि एड आउँछ टिभीमा, एड आउँछ के भनेर आउँछ? तपाईको दाँत झन्झनाउँछ यस्तो केही हुन्छ नि यो मन्जनले दाँत माझ्नुहोस् भनेर आउँछ नि, हो यस्तै कुरा। सेन्सोडिन हो यस्तै के हुन्छ है। ल यो भयो दाँतको स्ट्रक्चर। दाँत सकियो, टाइम पनि सकिन त लाग्यो, तर म 10 मिनट ढिलो थिएँ, एकैछिन लिन्छु है, 5 मिनट जति। ल यो भयो दाँत। अब सबैभन्दा हार्डर लेभलमा जाऊ, सबैभन्दा हार्डेस्ट सब्स्टेन्स इनामेल। इनामेल सब्स्टेन्स हो, टिस्यु होइन। डेन्टिन बोन सिमेन्टम भनेको टिस्यु हो। सबभन्दा हार्ड तिम्रो बडीमा के छ? द्याट इज इनामेल। हार्ड भन्दा पनि हार्ड छ, हार्ड भनेको हड्डी, बोन भन्दा पनि हार्ड रहेछ। सबभन्दा हार्डेस्ट भनेको इना, त्यसपछि डेन्टिन हो, त्यसपछि बोन हो, त्यसपछि सिमेन्टम हो। यो भनेको मिनरल्सहरू कति छ, इनअर्ग्यानिक कम्पोनेन्टहरू कति छ त्यसमा डिपेन्ड गर्छ। जति इनअर्ग्यानिक कम्पोनेन्ट भयो त्यति सब्स्टेन्स हार्ड हुन्छ कुनै पनि। तर तिमीलाई सोध्यो हार्डेस्ट सब्स्टेन्स भन्यो भने तिमीले इनामेलमा टिक लगाउनु, हार्डेस्ट टिस्यु भन्यो भने तिमीले डेन्टिनमा टिक लगाउनु। वाट फर्म्स इनामेल एन्ड डेन्टिन? इनामेल भनेको इक्टोडर्मबाट बन्छ, इनामेल भनेको इक्टोडर्मबाट बन्छ।
डेन्टिन भनेको चाहिँ केबाट बन्छ? डेन्टिन भनेको मेजोडर्मबाट बन्छ। इनामेल भनेको तिमीले कागती खाँदाखेरि सुरुमा त्यो अमिलो लाग्ने इनामेलमा हो नि त। यो चाहिँ कुन सेलबाट बनेको हुन्छ भन्दा अमिलो ब्लास्टबाट बन्छ। अमिलो कागती खायो, अमिलो ब्लास्टबाट यो बन्छ। अनि डेन्टिन भनेको डी ओडन्टोब्लास्टबाट बन्छ। ओडन्टोब्लास्टबाट बन्छ। सिमेन्टम पनि ओडन्टोब्लास्टबाटै बन्छ। बुनोडन्टतिर नजाऊ, मैले त्यतातिर पढाउन भ्याउँदिनँ। जम्मा 2 घण्टामा डाइजेस्टिभ सिस्टम पढाउँछ, मैले नर्मली डाइजेस्टिभ सिस्टम 5 घण्टा पढाउँछु है। Teeth situated in bony socket is called thecodont. Thecodont. Diastema in both jaw of rabbit. Oh, la. Teeth सक्यो, अब जाऊ टङमा, र टङ सकाएर छोडिदिन्छु आजको क्लास है। टङमा जाऊ। टङ भनेको स्केलेटल मसल हो। टङ इज अ मसल। टङ इज अ मसल। कुन मसल? स्केलेटल मसल। टङ इज अ स्केलेटल मसल। यसमा 4वटा आफ्नै मसल हुन्छ। जस्तै यो टङ भयो, हेर है, राम्रोसँग ध्यान देऊ। यसरी लङ्गिट्युडनल मसल हुन्छ जिब्रोमा हो। यसरी ट्रान्सभर्स मसल हुन्छ जिब्रोमा। अनि मैले 3 डाइमेन्सनल फिगर बनाएँ भने यसरी भर्टिकल मसल हुन्छ जिब्रोमा है। जिब्रोमा यो हुने मसललाई भन हात्तीहरुको टिथ चाहिँ कस्तो हो? त्यो टस्क, त्यो टस्कहरु भनेको क्यानाइन, कुनैमा हात्तीमा वालरसमा यिनीहरुमा फरक हुन्छ। एक कनैमा कसैमा चाहिँ इन्सिजर टस्क बनिन्छ, कसैमा चाहिँ क्यानाइन टस्क बनिन्छ है। सर्पमा म्याक्सिलरी टिथहरु फ्याङ बनिन्छ, प्यारोटिड ग्ल्यान्ड पोइजन ग्ल्यान्ड बनिन्छ। त्यो सबै कुरा हामी गर्न सक्दैनौं अहिले है। अब तिमीले यहाँनिर ध्यान दिनुपर्ने भनेको जिब्रो हो। यो 3 डाइमेन्सनल जिब्रो हो भने यसमा यसरी तलमाथि गरेर बसेको मसल भनेको तलमाथि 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 यसरी तलमाथि बसेको मसल भनेको के भयो त? भर्टिकल मसल भयो। अनि लेफ्ट राइट बसेर यसरी बसेको मसल के भयो? ट्रान्सभर्स भयो। अनि अगाडि र पछाडी बसेर यसरी बसेको मसल के भयो? लङ्गिट्युडनल मसल भयो। फिल्ट्रमको बारेमा के भन्नुपर्छ र? तिम्रो माथि अप्पर लिपको माथि अलिकति छाम त त्यहाँ डिप्रेस पार्ट छ नि अलिकति, दैट इज कल्ड फिल्ट्रम है। ल यो भयो मसल, 4वटा इन्ट्रिन्सिक मसल। लङ्गिट्युडनल माथि पनि हुन्छ, लङ्गिट्युडनल तल पनि हुन्छ। सुपेरियर लङ्गिट्युडनल, इन्फेरियर लङ्गिट्युडनल हुन्छ, अनि ट्रान्सभर्स र भर्टिकल मसल हुन्छ। यसले जिब्रो आफ्नै सेप मिलाउने काम गर्छ। अनि जिब्रोमा टाँसिएको जुन मसल हुन्छ, जस्तै यो मसल कन्ट्र्याक्ट भयो जिब्रो यता गयो, यो मसल कन्ट्र्याक्ट भयो जिब्रो यता गयो, यो मसल कन्ट्र्याक्ट भयो जिब्रो उता गयो। यसले चाहिँ जिब्रोको पोजिसन गर्ने काम गर्छ। यति जान्ने हो तिमीले। इन्ट्रिन्सिक मसल आफ्नै हो, आफ्नो सेप मिलाउने काम गर्छ यसले। एक्सट्रिन्सिक मसल भनेको चाहिँ आफूमा आएर जोडिएको मसल, जसले पोजिसन चेन्ज गर्ने काम गर्छ। र सबै जिब्रोको मसललाई सप्लाई गर्ने नर्भको नाम हो हाइपोग्लोसल नर्भ। हाइपो भनेको मुनिको, ग्लोसल भनेको जिब्रो। जिब्रोको मसललाई सप्लाई गर्नेको नाम हो हाइपोग्लोसल। हाइपो भनेको यो सबैभन्दा लास्टको 12th क्रेनियल नर्भ, 12th क्रेनियल नर्भ। त्यसपछि जिब्रोमा पनि सानो सानो ग्ल्यान्ड हुन्छ, जस्तै सेरस अनि म्युकस दुवै फ्लुइड निकाल्ने नुहुन ग्ल्यान्ड हुन्छ। त्यसपछि सेरस सेक्रेसन मात्र रसिलो रसिलो चीज निकाल्ने इब्नर्स ग्ल्यान्ड हुन्छ, जसले निकालेको चीजलाई भनिन्छ लिङ्गुअल लाइपेज। अब मलाई तिमीले यति भने लिङ्गुअल लाइपेजले केलाई डाइजेस्ट गर्छ? पछि आउँछ कुरा डाइजेसनमा। लिङ्गुअल लाइपेजले केलाई डाइजेस्ट गर्छ? लाइपेज भनेपछि लाइपेज लिपिडलाई डाइजेस्ट गर्छ। तर लिङ्गुअल लाइपेजले काम गर्न यसलाई एकदमै हाइली एसिडिक इन्भाइरोमेन्ट चाहिन्छ। र यो बन्नलाई जिब्रोमा बने पनि यो खानेकुरा सँगै तल गएर पेटमा पुगेर अनि लिपिडलाई डाइजेस्ट गर्छ। पेटमा पुगेर मुखमा गर्दैन, यो कुरा हामी पछि गर्छौँ। यो भयो टङ। लगाएर यो टङ भयो तलको, माथि यो बुला छ, लिप देखा छ।
जिब्रोलाई यसरी माथि फर्काऊ। अब प्यालेटतिर फर्काउँदाखेरि जुन जिब्रोलाई तल जोड्ने देखिन्छ नि, यो सानो त्यान्द्रो इज कल्ड फ्रेनुलम। सानो त्यान्द्रोलाई तिमीले के भन्ने? फ्रेनुलम भन्ने। यो जिब्रो भयो। जिब्रोमा पछाडिको 1/3 भाग चाहिँ फिक्स्ड हुन्छ, अगाडिको 2/3 भाग चाहिँ फ्री हुन्छ। पछाडिको 1/3 भाग चाहिँ फेरिङ्स तिर हुन्छ, अगाडिको 2/3 भाग चाहिँ फेस तिर हुन्छ। त्यसैले यसलाई बनाऊ फेसियल पार्ट, त्यसलाई बनाऊ फेरिन्जियल पार्ट। जिब्रोमा अब स्वादको कुरा हुन्छ। आज टाइम सक्यो, अर्को क्लासमा गरौँला, किनभने तिमीहरूको अर्को सरको क्लास पनि छ। अनि त्यसपछि हामी सेलिभरी ग्ल्यान्डमा जान्छौँ। प्यारोटिड भनेको के हो, सबम्यान्डिबुलर भनेको के हो, सबलिङ्गुअल भनेको के हो, अनि फेरिङ्सको कुरा गर्छौँ। नाजोफेरिङ्स, ओरोफेरिङ्स, ल्यारिङ्गोफेरिङ्स, अनि हामी हिस्टोलोजी अफ जीआई ट्र्याकमा जान्छौँ। धेरै पढ्न सकिएन, अर्को दिन अलिकति फास्ट गर्छु मैले। आजलाई यति राखौँ। थ्याङ्क यू क्लास। भोलि अर्को क्लासमा यहाँदेखि पढ्छु है ल। टङको टेस्टदेखि पढ्छौँ। स्लाइड नम्बर 16 बाट पढ्छौँ ल। आजलाई यति। थ्याङ्क यू क्लास।